नेपाली राष्ट्रिय परिचय पत्र यानी कि नेपाली नेसनल आइडेन्टिटी कार्ड जो भने चाहिँ नेपाल सरकारले हरेक नागरिकहरूको हातमा हुनुपर्छ भनेर चाहिँ सूचना जारी गरिसकेको छन्, जसमा चाहिँ हामीले विभिन्न सेवा सुविधाहरू लिनको निम्ति हैन हामीले पासपोर्ट बनाउनको निम्ति अब हामीलाई चाहिँ नेपाली राष्ट्रिय परिचय पत्र चाहिने गर्दछ। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई टेक सामुएल च्यानल। यहाँले यस च्यानलमा हृदयबाट स्वागत गर्दछु। म तपाईहरुको आफ्नै साथी सामुएल, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। मैले भने चाहिँ विगत लामो समय अघिबाट मेरो युट्युब च्यानलमा राष्ट्रिय परिचय पत्रको फर्म कसरी भर्ने, नम्बर कसरी पाउने हैन सम्पूर्ण कुराहरू मैले भिडियो बनाइसकेको छु। तर पनि कतिजनालाई चाहिँ कन्फ्युजन भइरहेको छ। हामीले चाहिँ आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा गएर हामीले चाहिँ बायोमेट्रिक दिने हो कि राष्ट्रिय परिचय पत्रको लागि, अथवा हामीले काठमाडौँ आउनुपर्छ कि हैन भनेर धेरैजनालाई चाहिँ कन्फ्युज भइरहेको छ। अथवा कतिजनाले आवेदन नम्बर हराउनु भएको छ, फर्म हराउनु भएको छ हैन। यसको लागि चाहिँ मैले एउटा टिकटकमा भिडियो हेरेको थिएँ, जसमा चाहिँ एउटा आन्टीले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ छोटो समयमा उहाँले चाहिँ बताउनु भएको छ। तपाईहरुले त्यो भिडियोमा देखाउन गइरहेको छु। जुन भिडियो तपाईले सुरुबाट अन्तिमसम्म हेर्नुभयो भने राष्ट्रिय परिचय पत्र तपाईको हातमा कसरी आउँछ सम्पूर्ण कुराहरू तपाईले बुझ्नुहुनेछ। भिडियोलाई चाहिँ स्किप नगरी सुरुबाट अन्तिमसम्म हेर्नु होला, साथै च्यानललाई पनि सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्न नभुल्नु होला। सुरु गरौँ आजको भिडियोलाई। हेलो साथीहरू, नमस्कार। आज पनि म हजुरहरूलाई राष्ट्रिय परिचय पत्रको बारेमा जानकारी दिन चाहन्छु है। नेपाल सरकारले चाहिँ अब हरेक नेपाली नागरिकहरूलाई राष्ट्रिय परिचय पत्रको अनिवार्यता लागू गर्दैछ र नेपाल सरकारले राष्ट्रिय परिचय पत्र लागू गरिसकेपछि राज्यबाट प्रदान गरिने कुनै पनि सेवा सुविधाहरू जस्तै राहदानी लिनको लागि, सामाजिक सुरक्षा भत्ता लिनको लागि, कुनै पनि राहतहरू र अनुदानहरू लिनको लागि, मतदान गर्नको लागि, भोट हाल्नको लागि, सम्पत्तिहरू खरिद बिक्री गर्नको लागि, व्यक्तिगत घटना दर्ता गर्नको लागि, ब्याङ्कमा खाता खोल्न र ब्याङ्कबाट कारोबार गर्नको लागि र मोबाइलमा सिम कार्ड लिन समेत राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्ने हुन्छ र राष्ट्रिय परिचय पत्रको धेरै महत्त्व रहेको छ। र राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय पत्रको फर्म भर्नको लागि चाहिँ जिल्ला प्रशासन कार्यालय आफ्नो जिल्ला प्रशासन कार्यालयमा जानुपर्ने हुन्छ। जिल्ला प्रशासन कार्यालयमा यो राष्ट्रिय परिचय पत्रको फर्म भर्ने व्यवस्था हुन्छ र राष्ट्रिय परिचय पत्र लिनको लागि ओडाबाट कुनै सिफारिस लानु पर्दैन। कतिपय सेवाग्राहीहरू ओडामा सिफारिस चाहिन्छ कि चाहिँदैन भनेर सोध्न आउनुहुन्छ। ओडामा सिधै आउनु पर्दैन, सिधै जिल्ला प्रशासन कार्यालय जाँदा हुन्छ। र जिल्ला प्रशासन कार्यालय जाँदाखेरि कतिपय साथीहरू आफ्नो डकुमेन्टहरू पुरा नलगिकन जाँदाखेरि उहाँहरू फर्किनुपर्ने समस्या पनि भएको हुन्छ। त्यसैले म यहाँहरूलाई सामान्य जानकारी गराउन पनि चाहन्छु। राष्ट्रिय परिचय पत्र को फर्म भर्न जाँदाखेरि यहाँहरूले चाहिँ आफ्नो नेपाली नागरिकताको सक्कल लिएर जानुहोला। शैक्षिक योग्यताको प्रमाणपत्र आफूले पढ्नु भएको छ भने शैक्षिक योग्यताको प्रमाणपत्र पनि लिएर जानुहोला। र यदि नागरिकतामा जन्ममिति खुलेको छैन भने शैक्षिक प्रमाणपत्र अथवा पेन्सन पट्टा छ भने पेन्सन पट्टा अथवा जन्ममिति खुल्ने जन्म सिफारिसहरू त्यसको सक्कल प्रमाण लिएर जानुहोला। र अन्तै जिल्लाबाट नागरिकता लिएको छ भने बसाइसराईको प्रमाणपत्र पनि लिएर जानुहोला। र यदि विवाहित हो र नागरिकतामा पति वा पत्नीको नाम खुलेको छैन भने उहाँहरूले विवाह दर्ताको प्रमाणपत्र पनि लिएर जानुहोला। र यदि सम्बन्ध विच्छेद डिभोर्स गरेको हो र नागरिकतामा चाहिँ पति पत्नीको नाम चाहिँ छ, उहाँ त्यसको चाहिँ हटाइएको छैन भने त्यस्तोको लागि चाहिँ सम्बन्ध विच्छेदको प्रमाणपत्र पनि लिएर जानुहोला। र यदि तपाईँले राहदानी पासपोर्ट लिइसक्नु भएको छ भने उहाँहरूले त्यस्तो राहदानी पासपोर्ट पनि सक्कल लिएर जानुहोला। यसले गर्दाखेरि पछि बिग्रिँदैन, यसले चाहिँ समस्या हुँदैन र उहाँ गइसकेपछि फर्केर आउने समस्या पनि हुँदैन। र राष्ट्रिय परिचय पत्रको लागि चाहिँ नेपाल सरकारले विभिन्न जिल्लाहरूमा विभिन्न स्थानीय निकायहरूमा चाहिँ टोली पनि खटाएको थियो र त्यो टोली खटाउने क्रममा कतिपयले त्यो टोलीमा चाहिँ फर्म भर्नु भएको छ। यस्तो फर्म र यस्तो फर्म भरेकोमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर आयो कि आएन भनेर यहाँहरूले आफैले हेर्नको लागि पनि यस्तो फर्मको लागि यहाँ तलपट्टि पनि जानकारी दिएको हुन्छ। र तपाईँले आफ्नो मोबाइलको SMS बक्समा गएर तपाईँले माथिपट्टि तलपट्टि क्यापिटल यान लेख्ने, अनि क्यापिटल यान लेखिसकेपछि यहाँको नम्बर हुन्छ। यो नम्बर तपाईँले राखेर तपाईँले यो यहाँ तलपट्टि दिएको छ 3 अनि 3टा 0 1मा चाहिँ तपाईँले SMS गरेर पठाउनु भयो भने तपाईँको नम्बर आउँछ, तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर आउँछ। त्यो नै तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर हो भन्दै यहाँहरूलाई यो राष्ट्रिय परिचय पत्र सम्बन्धी यहाँहरूलाई जानकारी दिएँ। कस्तो लाग्यो यहाँले सुझाव